हामीमध्ये कतिपय साथीहरूलाई कुलिङ फ्यानलाई कसरी डिएसेम्बल गर्ने कसरी रिएसेम्बल गर्ने भन्ने कुरामा केही थाहा नभएको पनि हुनसक्छ। आज हामी त्यही विषयमा यहाँहरूको समक्ष एउटा भिडियो लिएर आएका छौँ। अब कुलिङ फ्यानलाई डिएसेम्बल गर्नको लागि यस्तो खालको कुलिङ फ्यानलाई चाहिँ मदरबोर्डबाट डिएसेम्बल गर्नको लागि यहाँ एरो देख्न सक्नुहुन्छ। यो एरोलाई चाहिँ कुलिङ फ्यानतिर नै के गरिदिने, वापस यसरी फर्काइदिने। सबै साइडमा चाहिँ एउटा एउटा एरो देख्न सक्नुहुन्छ। यो एरोलाई पनि यसरी फर्काइदिने अनि यहाँ रहेको अर्को एरोलाई पनि यसरी फर्काउन सक्नुहुन्छ अनि यो एरोलाई पनि यसरी फर्काइदिने। चार ठाउँको एरो फर्काउने बित्तिकै हल्का यसरी हल्लाउनु भयो भने, हल्का यसरी मात्र उठाउनु भयो भने पनि हुन्छ। हल्का यसलाई यसरी उठाउनु भयो भने तपाईले सजिलै मदरबोर्डबाट कुलिङ फ्यानलाई निकाल्न सक्नुहुन्छ। अनि कुलिङ फ्यान त्यहाँबाट निकालिसकेपछि यहाँ रहेको यो पावर कनेक्टरलाई पनि यसरी दुई हात प्रयोग गरेर पनि निकाल्न सक्नुहुन्छ। सो यसरी हामीले मदरबोर्डबाट चाहिँ कुलिङ फ्यानलाई सजिलै निकाल्न सक्छौँ। यस्तो खालको कुलिङ फ्यानलाई चाहिँ अलिक समस्या हुने गर्छ। अर्को टाइपको कुलिङ फ्यानलाई चाहिँ सजिलै पेचकस प्रयोग गरेर चाहिँ स्क्रुड्राइभर प्रयोग गरेर सजिलै निकाल्न सकिन्छ। हामीले कुलिङ फ्यानलाई वापस निकाल्न त निकाल्यौँ, अब फेरि वापस यसलाई चाहिँ प्रोसेसरलाई एक्सचेन्ज गरेर या फेरि सफा गरेर कसरी यसमा इन्सर्ट गर्ने, वापस यसलाई कसरी चाहिँ हाल्ने भन्ने पनि यो भिडियो मार्फत यहाँलाई देखाउँदैछु। यसको लागि सबैभन्दा सुरुमा यो पावर कनेक्टर छ नि, यो जुन डाइरेक्सनमा यो कनेक्ट गर्ने ठाउँ छ त्यही डाइरेक्सनतिर फर्काएर चाहिँ तपाईँले यो कुलिङ फ्यानलाई राख्नुपर्ने हुन्छ। जस्तै पावर कनेक्टर यहाँ छ अनि कनेक्ट गर्ने ठाउँ यहाँ छ, त्यही भएर यही डाइरेक्सनमा यो हुने गरी राख्नु पर्यो। यसरी राख्नु मिलेन, यही डाइरेक्सनमा फर्काएर चाहिँ तपाईँले राख्नु पर्यो। अनि यसरी सुरुमै पावर कनेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। यसरी ठ्याक्क यति गरिसकेपछि यहाँ तल रहेका यहाँ यो ठाउँमा यो पालहरूमा चाहिँ मजाले एडजस्ट गर्न सक्नुहुन्छ। एडजस्ट गरिसकेपछि हल्का प्रेस गर्नुपर्छ। यसरी प्रेस गरिदिनु होला, सबैतिर प्रेस गर्नु होला। प्रेस गरिसकेपछि यहाँ एरो देख्न सक्नुहुन्छ। यो एरोलाई फेरि वापस अघि हामीले खोल्दाखेरि कुलिङ फ्यानतिर फर्काएको थियौँ, अब यसलाई फेरि इन्सर्ट गर्दाखेरि चाहिँ ठ्याक्क अर्को डाइरेक्सनमा यसलाई फर्काइदिने। यो एरोलाई, यो अर्को यहाँ रहेको एरोलाई पनि यो एरोलाई देख्न सक्नुहुन्छ। अर्को डाइरेक्सनमा हामी फर्काउँदैछौँ। यो एरोलाई पनि यहाँ अर्को डाइरेक्सनमा हामी फर्काइदिन्छौँ। यो एरोलाई पनि हामी अर्को डाइरेक्सनमा फर्काइदिन्छौँ। अनि यहाँनिरको पावर कनेक्टरलाई हामी कनेक्ट गरिसकेपछि हाम्रो कुलिङ फ्यान मदरबोर्डमा एसेम्बल भइसकेको छ।